र कालो किताबहरुमा चाहिँ यो देश बेच्ने यो देशले कालो युगमा लाने त्यस्ता अपराधीहरुको छन् त्यस्ता सूचनाहरु छन् ती सूचनाहरु चाहिँ तपाईको कालो किताबमा चढ्नु पर्छ र अब जनताले कालो किताब पढेर ती काला मन भएका ती काला मान्छेहरु काला विचार भएका मान्छेहरुलाई चाहिँ परास्त गर्नको लागि एउटा हतियार एउटा भण्डारण बनोस् तपाईको मिडिया म शुभकामना दिन चाहन्छु नमस्कार अहिले मलाई मान्छेले तैले चाहिँ दरबार हत्याकाण्डको पनि तैले पत्ता लगाइदिनु पर्यो आम जनमानसबाट मलाई आज चाहिँ त्यो कुरा आएको छ तर आशा छ नि मान्छेलाई इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोले अहिले चाहिँ शालिग्राम पुरासैनीको विषयमा के रहेछ युवराज सफलजी आज तपाईँलाई बाटोमै सम्भावित राष्ट्रपतिका उम्मेदवार भनौँ या नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले राष्ट्रपति पायो भनेदेखि जगन्नाथ खनाल भए पनि त्यस पार्टीका अध्यक्ष माधव कुमार नेपालले तपाईँलाई सम्मानपूर्वक हार्दिकतापूर्वक बाटोबाट कार्यालय ल्याए है त्यो तपाईँले अवसर पाउनुभयो आज तिनै पात्रको तपाईँले विरोध गरिरहँदाखेरि अब भोलिका दिनमा त्यो नजर तपाईँमाथि यत्तिकै सौहार्दपूर्ण नरहने भयो नि होइन सहनता होइन होइन मैले के विरोध गरेको छु माधव नेपालको विरोध गरेको छु र गरिसक्नुभयो कसरी विरोध गरेको छु मलाई अयोग्य ठहर गर्नुभयो मैले अयोग्य मैले भन्नु चाहिँ एउटा व्यक्तिलाई ललिता निवासको बारेमा मुद्दा परेको कुरा त सर्वोच्चमा भएको कुरा बोलेको छु मैले होली ऐनका कुरा चाहिँ उहाँ जनताले भनेका कुरा गुनासो मैले माधव नेपालजीलाई नै भन्नु पऱ्यो नि म भन्छु नि त कमरेडको त्यति ठुलो सानो मन छैन महान मन छ उहाँको विचार छ त्यो विषय क्लियर हुनु पऱ्यो भने नि युवराज सफलले माधव नेपाल राष्ट्रपति बन्दै गर्दाखेरि भोलि कसैले यस्तो यस्तो भन्दै चाहिँ पुत्ला जलाउँला अनि नेपाल बन्द गर्ला या चाहिँ विरोध गर्ला दुनियाँ लेख्ला त्यो दिल त मेरो पनि दुख्छ नि त्यसले गर्दाखेरि यो कुरालाई माधव कमरेडले त्यसरी लिनुहुन्न उहाँ महान मन भएको मान्छे हो उठेको कुरा उठेको विषय त उठाउनुहुन्छ भने तपाईँले बोलेका खराब खराब कुराहरू डिलिट गरिदिउँला के छ तपाईँलाई त्यत्रो दया गर्नुपर्ने हामीलाई त्यो बाध्यता पर्ला त होइन मैले जे बोलेको छु त्यो बाहिर ल्याउनुहोस् यदि मैले यो भनेकै आधारमा यदि कसैले मलाई चाहिँ इग्नोर गर्छ भने पनि त्यो त्यो आफै साइड लाग्छ जसो के होस् युवराज सफल अब होइन हजुर चाकरी गर्नुपर्छ भनेर चाहिँ त्यो लाग्दैन जे छ त्यो लानुहोस् पछि मेरा बारेमा मैले रवि लामी छानेको कुनै भक्तले चाहिँ मलाई भक्तपुरको एक्जाम छ भन्थ्यो एकजनाले फोन गरेर मलाई थाहा थिएन त्यो कुरा पछि थाहा पाएँ शङ्कास्पद थियो तपाईँलाई चाहिँ 60 लाख पैसा म दिन्छु रवि लामी छाने मुद्दा जसरी पनि तपाईँले जित्नु पऱ्यो तपाईँलाई गाडी घोडा होइन सबै कुरा दिन्छु म केटाहरू पनि दिन्छु भनेको थियो त्यसपछि मैले सोचेँ त्योभन्दा अगाडि उसले मलाई भनेको थियो कि म भाइरल बन्नु पर्यो तपाईँ जस्तो के गर्नुपर्छ तपाईँलाई छाता उडाउनु पऱ्यो भने उडाउँछु खुट्टा मल्नु पऱ्यो म मल्छु तपाईँको जुत्ता पालिस लगाए पनि लाउँछु तपाईँको झोलै बोक्छु खुट्टै ढोक्छु तर म भाइरल हुनु पऱ्यो भन्नु त्यसपछि भाइरल कसरी हुन्छ भने उसले मलाई सोधेपछि भाइ मलाई त थाहा छैन भने चाहिँ यत्रो भाइरल भएर तपाईँलाई थाहा छैन भने मलाई गाली गर्न थालो भाइ म भाइरल पनि भएन मैले आफ्नो काम गर्दैछु त्यसले गर्दाखेरि तिमी साँच्चै चाहिँ काम गर्ने हो भने अब 50-60 लाख तिमीसँग छ भनेपछि त एउटा मिडिया खोल होइन रवि लामिछानेले सिकाएकै छन् तिमीहरूलाई अपिल त्रिपाठी जस्ता पत्रकार छन् कुनै मिडिया खोल जनता पक्षमा काम गर अथवा कृषि कम्पनीहरू खोल के गर पैसा कमाऊ भन्दाखेरि होइन दाइ 60 लाख पैसा तपाईँले लिनै पर्छ तपाईँले खानै पर्छ तपाईँले चाहिँ गर्नै पर्छ भनेपछि मैले भाइ यस्तो कुरा नगर भनेपछि अभियन्ताको कुरा आयो अभियन्ताको कुरा आउँदै गर्दा मैले भने नेपालमा मान्छेहरू चाहिँ अभियन्ताको नाममा चाहिँ लुट्ने ठग्ने धन्दा गर्छन् एकातिर जाने एउटा केसमा फ्याक्टर बोलिदिने 2-4 लाख खल्तीमा हाल्ने अनि फेरि अर्कातिर बोल्ने त्यसलाई फलो पनि नगर्ने गम्भीर तरिकाले कुराहरू गर्दैनन् यस्ता यस्ता अभियन्ता छन् हामीले यसो गर्नुहुन्न भनेर मैले 2 मिनट 25 सेकेन्ड कति कुरा गरेको विषयमा चाहिँ उसले बिचको 4-5 लाख छ्यास हान्ने 4-5 लाख खल्तीमा हाल्ने भनेर युवराज सफलले भनौँ भनेर जुन खालको भ्रमात्मक एउटा चाहिँ जुन अडियो तपाईँले पनि सुन्नु होला त्यो अडियो पुरा सुन्दाखेरि चाहिँ थाहा लाग्छ त्यस्ता चाहिँ साइबर सियालहरूलाई मैले चाहिँ कानुनको अठारमा ल्याउँछु युवराज सफल कहाँबाट परिचालित छ भन्ने कुरा पनि चाहिँ युवराज सफल एकदम खुला छ नेपाली जनता र नेपालको देश र प्रजातन्त्र संविधान गणतन्त्र राष्ट्रियता मान्ने जुनसुकै देशले पनि मलाई परिचालन गरेको छ किन सत्यको पक्षमा हिँड्ने विश्वका जोसुकै नागरिकले मलाई परिचालन गरेको छ भने केपी ओलीले संसद बैठकमा चाहिँ त्यो रवि लामिछाने मुद्दा हाल्नेलाई के असर परेछ भनेर रोहिकराई गर्नुभएछ असर त चाहिँ देशलाई पर्न लागेको थियो बच्यो अब मैले के एउटा अर्को कुरा के भन्यो भने तपाईँको चाहिँ उहाँले देशद्रोही मान्छेको सपोर्ट उहाँले बोलिराख्नुभयो उहाँलाई म दुईवटा कुरा मात्रै सोध्न चाहन्छु कुनै मान्छेको बिहे भयो निम्ता आएको पनि हो निम्ता जानु मान्न जानु पनि भयो बाजा बजाउँदै बेहुलो गएको हो अन्माएको पनि छ अनि सिन्दुर हालो लिएर पनि आयो भोज भतेर खाए त्यसले चाहिँ सुहागरात पनि मनायो
हनीमुन पनि मनायो तिनको बच्चा पनि भयो बच्चाको जन्मदाता गर्न जाँदाखेरि ब्यादर्ता गर्नुपर्छ कि पर्छ बिना ब्यादर्ता हुन्छ भनेकै आधारमा हुन्छ त ब्यादर्ता किन माग्यो केपी ओलीजी ब्यादर्ता किन चाहियो 71 सालमा प्रचण्ड नेतृत्वको मोर्चाले केपी ओलीको दिमाग चाहिँ सड्केछ तिम्रो दिमाग जाँच गर्नुपर्छ भन्ने थियो किन जाँच गर्न ढिलाइ गरेको केपी ओलीको दिमाग जाँच गर्न किन ढिलाइ गरेको उटपटाङ उटपटाङ कुरा उहाँले गर्नुहुन्छ भान्जीको किडनी भने कसको किडनी हालेछन् डाक्टरहरूले कृपया उहाँ राजनेता भनिराखेका छन् राजनेता नभए पनि नेपालको नेता त हो केपी ओलीको दिमाग र किडनी चाहिँ चेक गर्नको लागि म अनुरोध गर्दछु कोही मान्छे मर्यो रोई कराई भयो मान्छे पनि मर्यो घाटसम्म लगेर सेलाएर पनि आइयो तपाईँको चाहिँ अब त्यहाँ चोखिने काम पनि भयो श्राद्ध पनि गरे त्यो भन्दैमा जग्गा पास गर्ने बेलामा के गर्ने बेलामा मृत्युदत्ता किन चाहिन्छ त केपी ओलीजी मृत्युदत्ता किन चाहिन्छ त्यस्तो उल्लु कुरा गर्ने फन्टुस कुरा गर्ने आज पनि एमालेका भीम रावलहरू मलाई फोन गर्नुहुन्छ विप्लवका प्रकाण्डदेखि लिएर धर्मेन्द्र वास्तुलादेखि लिएर चाहिँ नेपालका चाहिँ मै हुँ भन्ने नेताहरूले मलाई कल गर्नुभएको छ एमालेभित्रैका चाहिँ अब केपी ओलीले चाहिँ के गरे हाम्रो बाले के गरे अब केपी ओलीका चाहिँ व्यक्तिहरू अदालत जालन् फेरि पुलिसमा जालन् जाँच गर्नुपर्छ मैले त्यसै अर्कालाई त्यो दिमाग खुस्क्यो भन्न मिल्दैन तर जाँच गर्न पाउनुपर्छ उहाँको कुरा सुन्दाखेरि त के को हुन्थ्यो त यदि मान्छेको किडनी हो भने त्यस्तो बोल्छ होला र दिमाग सही भयो भने त्यस्तो कुरा गर्छ दिउँसै रातलाई दिनलाई रात भन्दै नि केपी ओली भिजन्सी भएको मान्छे सपना देख्नु पऱ्यो नि त्यति चाहिँ म त्यसमा पोजिटिभ हो तर अनागरिक व्यक्तिलाई अझै गृहमन्त्री बनाउँछु भन्ने जोगाउने यो कुरा मलाई ठिक लागेको छैन बलात्कारीलाई बचाउने भ्रष्टाचारीलाई बचाउने हत्यारा कोइरीहरूलाई बचाउने खैरीहरूलाई बचाउने मृगौला सम्बन्धी दिमाग सम्बन्धी डक्टरहरूलाई म चाहिँ निष्पक्ष छानबिन गर्न निशुल्क छानबिन गर्न म आग्रह गर्छु उहाँको किडनी कस्तो छ उहाँको कलेजो कस्तो छ उहाँको हाम्राले कस्तो काम गरेको छ उहाँको दिमागले कस्तो काम गरेको उहाँको कानले कस्तो काम गरेको छ भोलि क भन्दाखेरि चाहिँ ख भने उहाँले सुन्नुभयो भने के हुन्छ गऱ्यो भन्दाखेरि मऱ्यो भने सुन्नुभयो भने के हुन्छ त्यसले गर्दाखेरि उहाँ देशको नेता हो यी किडनी र दिमाग चाहिँ उहाँको चेक गर्नुपर्छ म नेपालको डाक्टरहरूलाई म अनुरोध गर्छु केपी शर्मा ओलीले विगतमा रवि लामिछानेलाई नेताका रूपमा हेरेकै थिएनन् त्यो तहको आलोचना गर्थे एकाएक उनी रवि लामिछाने निकट मात्र भएनन् कि उनी असंवैधानिक रूपमा नेपालमा राजनीतिक अधिकार प्रयोग गर्ने रवि लामिछानेलाई केपी ओलीले डटेर सहयोग गरे संसदमा तपाईँका विरुद्ध समेत बोल्दै रवि लामिछानेको समर्थन जनाए यो अवस्था कसरी सिर्जना भयो न रवि कहिले केपीको विरोधी थियो न केपी कहिले रविको विरोधी थिए विगतमा देखिन्थ्यो त्यो भ्रम यदि कसैमा थियो त्यो भ्रम हो त्यो भ्रमको पहिला म अन्त्य गर्न चाहन्छु अर्को नम्बर रवि लामिछानेले हिजो अमेरिका गयो कसरी गयो त्यो मलाई मतलब छैन तर अमेरिकामा ऊ हुँदाखेरि केपी ओलीको अन्तर्वार्ता लिएको छ अमेरिकामा त्यहाँबाट यिनको लसपस सुरु भयो रवि र केपीको चाहिँ लसपस अमेरिकामा सुरु भइसकेपछि त्यही कारण प्रभावमा पारेर ऊ नेपाल आयो नेपालमा आएर चाहिँ तपाईँको चाहिँ एउटा अमेरिकी नागरिकले त्यहीसम्म त ऊ अमेरिकी नागरिक भन्ने त पुष्टि भयो नि त अस्ति सर्वोच्चले त्यो भन्यो नि त अनि एउटा अमेरिकी नागरिकलाई केपी ओलीले कसरी तपाईँको चाहिँ प्रधानमन्त्रीसँग सिधा कुरा चलाउन दिए कि नेपालमा पत्रकारहरू खडेरी लागेको थियो प्रेस काउन्सिलको अनुमति नलिएको सूचना विभागको चाहिँ कुनै प्रमाण पत्र परिचय पत्र पनि नभएको व्यक्तिलाई कसरी तपाईँको केपी ओलीले चाहिँ सिधा कुरा प्रधानमन्त्रीसँग चलाउन दिनुभयो पछि यो कुरो थाहा पाएपछि प्रचण्डले चाहिँ नदिनु भयो नागरिकताकै विवाद थाहा पाएर उहाँले नद्याऊ त्यसको लागि म धन्यवाद दिन चाहन्छु प्रेस काउन्सिलको विवादमा आउँदाखेरि पनि केपी ओलीकै पालामा त्यसलाई छोड दिने काम गर्यो यसलाई मलजल गर्ने पार्टी खोल्न लगाउने फन्डिङ गर्ने अनि यो सारा राजनीतिक संरक्षण दिलाउने व्यक्ति भनेको चाहिँ केपी ओली हो अनि फेरि केपी ओलीकै निकटतम व्यक्ति त्यस बेला प्रेस काउन्सिलका अध्यक्ष थिए किशोर श्रेष्ठ पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दामा रवि लामिछानेको कसुरलाई प्रमाणित गर्ने गरी जो भिडियो सार्वजनिक गरिदिए यद्यपि अदालतबाट रवि लामिछाने सजाय नहुनुपर्ने गरी रिहाई पनि भए होइन त्यो घटनामा त फेरि केपी शर्मा ओली रवि लामिछानेको एन्टी जस्तो भ्रम हो क्या किनभने किशोर श्रेष्ठ चाहिँ सत्यको पक्ष लिएका थिए न्यायको पक्ष लिएका थिए अनि सत्य र असत्यको लडाइँ केपी ओली चाहिँ अब रविलाई बचाउन गरी आइसकेपछि केपीको अगाडि उसको केही पनि केही चलेन नि त त्यसपछि उसलाई सफाइ दियो नि त उसलाई सफाइ दियो र अहिलेसम्मको हेर्दाखेरि केपी ओली त्यो पार्टीलाई फन्डिङ गर्नेदेखि लिएर चाहिँ उसलाई मार्गदर्शन दिने डाइरेक्सन गर्नेदेखि लिएर चाहिँ कथा कहानीहरू बनाइदिने अनि संरक्षण गर्ने सबै जिम्मा चाहिँ केपी ओलीको केपी ओलीको भूमिका शालिग्रामको विषय त तपाईँको अब जस्तै मानौँ रवि लामिछानेसँग रहेर लामो समय निकटता भएर काम गरेको व्यक्ति रहस्यमय तरिकाले चित्त नै मर्ने मर्न चित्त नै जानुपर्ने रहेछ त मर्न चित्त नै जानु
यहाँ चितवनमा उसको लास भेटिनु अनि रवि लामिछाने चितवनबाट उठ्नु यो के हो संयोग हो कि यो के हो तपाईँ म यदि त्यो ठाउँमा थियो भने हामी जेल जानु पर्थ्यो एक डेढ लाख व्यक्तिहरू उफ्रीपाफ्री गरेको भरमा अब चाहिँ उसलाई सफाइ दिए हो नि त त्यो त अदालत सिद्धिनीमा खरानी हुने भयो भने डरले सफाइ दिए हो यद्यपि यो केस टुङ्गिएको छैन कुनै पनि बेलामा भ्युतिन सक्छ यो केस भ्युतिन सक्छ एउटा अनौठो दृश्य तपाईँसँग फेरि पनि अन्तिम भन्दा भन्दै अर्को प्रश्न उब्जियो सधैँ अपराधमा खटाउने अनि त्यही अपराध घटनालाई लिएर फेरि पीडा दिने होइन त्यो घटना सहन सकिन भनेर उनले आत्महत्या गरेँ गर्दैछु भनेर भिडियो बनाएर उनको लास फेला पर्छ होइन अनि त्यो लास चाहिँ त्यस बेलाका प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठबाट सार्वजनिक पनि हुन्छ किशोर श्रेष्ठले सक्कली भन्छन् प्रहरीले त्यही सक्कली भनिएको भिडियोको आधारमा अनुसन्धान अगाडि बढाउँछ रवि लामिछानेलाई न्यायिक हिरासतमा राखिन्छ होइन त्यो प्रक्रिया बिचमा तुवाइन्छ आफ्नो ठाउँमा रह्यो अनि यदि त्यो झुटो हो भने त किशोर श्रेष्ठलाई त्यो कृत्य प्रमाण खडा गरेको अभियोगमा फेरि झुटा मुद्दाको अभियोगमा सजाय हुनु पर्थ्यो त्यो झुटो भिडियो भनेर प्रमाणित गर्नुपर्थ्यो सत्य हो भनेदेखि रवि लामिछानेलाई सजाय हुनुपर्थ्यो अनि अर्को कुरा रवि लामिछाने रिहाई पनि भए तर त्यो झुटो मुद्दा मलाई किन लगाइयो भनेर रवि लामिछानेले गृहमन्त्रीमा आसीन हुँदा समेत त्यस घटनाका बारेमा आफूमाथि लागेको लालछना छ त्योबाट म सफाइ लिन्छु भनेर अनुसन्धानको कुनै पनि शब्द उच्चारण गरेनन् अहिले पनि त्यो इतिहासै गर्वमा छ कौतूहलताकै बिचमा छ यथार्थ बाहिर ल्याउन चाहेनन् भनाइको मतलब जसले भिडियो सार्वजनिक गरे उनले साँचो भनेर दाबी गरे साँचो हो भनेदेखि रवि लामिछानेले सजाय पाउनु पर्थ्यो झुटो हो भनेदेखि झुटो प्रमाण गर्ने खडा गर्ने माथि कारवाही हुनुपर्थ्यो झुटो हो भनेदेखि रवि लामिछानेले त्यसका विरुद्ध मुद्दा हाल्नु पर्थ्यो केही पनि भएन यसलाई चाहिँ कसरी लिने व्याख्या गरिदिनुहोस् तपाईँ कानुनको मान्छे तपाईँले एकदम चाहिँ यो 100% राम्रो क्वेसन सोध्नुभयो अहिले मलाई मान्छेले तैँले चाहिँ दरबार हत्याकाण्डको पनि तैँले पत्ता लगाइदिनु पऱ्यो आम जनमानसबाट मलाई आज चाहिँ त्यो कुरा आएको छ तर आशा छ नि मान्छेलाई इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोले अहिले चाहिँ शालिग्राम पुरासैनीको विषयमा के रहेछ त हामी थ्योरिकल रूपमा मात्रै बुझ्न खोजिरहेका छौँ किनभने हामीले अदालतमा फाइल हेरेका छैनौँ त्यही बेला रिट हाल्न मान्छे पनि हामी होइनौँ अब एउटा सत्य कुरा चाहिँ रवि लामिछाने र शालिग्राम सँगसँगै काम गरेको कुरा हो उनीहरूसँगै मैले भन्नुभयो सँगै काम गरेका मान्छेहरू हुन् अनि त्यसपछि ऊ निस्केको पनि हो र ऊ अब मेरो पोल खोलिदिन्छ भनेर चाहिँ रवि लामिछानेको थ्रेटमा ऊ पर्ने कुरा पनि स्वाभाविक हो र यसरी अरबौँ खरबौँ रुपियाँ चाहिँ कमाएको विभिन्न ब्ल्याकमेलिङ गरेर कमाएको भनेर चाहिँ हुँदै एउटा व्यक्तिले भनेको छ र अर्को कुरा शालिग्रामले आत्महत्या गरेको होइन त्यो चाहिँ तपाईँको उसलाई पहिला डर त्रासमा पारेर चाहिँ त्यो मरसमा पारेर कुटपिट गरेर चाहिँ भिडियोमा बोल्न तनाव उत्पन्न गरेर होइन इमोसनल ब्ल्याकमेलिङ गरेर चाहिँ भिडियो रेकर्ड गरायो भिडियो रेकर्ड गराइएपछि चाहिँ उसलाई मारिएको छ उसको हत्या भएको हो होइन अर्को कुरा अब मुद्दा परिसकेपछि उसले अब त्यो एक डेढ लाख मान्छे भिडहरू उफ्रेपछि चाहिँ अदालतलाई उश्रृङ्खल गर्ने अवश्य ल्याउने हो भनेर चाहिँ डरले छोडेको अवस्था हो अनि अब रवि लामिछानेले चाहिँ म यसलाई चाहिँ निस्केपछि यसलाई म चाहिँ अब हल गर्छु भनेर उहाँले भन्नुभएको थियो र उहाँले गर्नु भएन भनेपछि त्यो विषय त उहाँले टिप्पणी कुनै ऊ गर्नु प्रतिवाद गर्नु भएन नि त यो म सत्य कुरा ल्याउँछु भने ल्याउनु भएन नि त त्यसले गर्दाखेरि अब उहाँकैसँग काम गरेको जस्तै मानौँ तपाईँ र म 20 वर्षसँगै काम गऱ्यौँ अनि भोलि तपाईँको चाहिँ कुनै अर्को मान्छेले तपाईँलाई लगेर चाहिँ मार्छ कि पहिला मलाई मार्छ त मलाई मार्छ नि त तपाईँलाई मार्छ भने त मैले मार्छु कि अरूले किन मार्ने कि म मर्या हुन्छु मेरो गोपनीयता तपाईँले भङ्ग गर्नुहुन्छ भने मैले तपाईँलाई मार्छु नि त यो घटना पनि त्यस्तै हो अनि त्यो घटनामा शालिग्रामलाई कसैले मार्नुको पछाडि कारण हुनुपर्थ्यो होला होइन कारण त यही हो नि रवि लामिछानेसँग काम गरेको सारा पोलहरू खोल्ने भयो भनेर चाहिँ रविलाई थ्रेट भयो होइन थ्रेट भइसकेपछि तपाईँको चाहिँ अब त्यहाँनिर उसको चाहिँ हत्या भयो होइन रवि लामिछानेसँग काम गरेको यी सारा पोलहरू खोलिदिने भने डर लाग्यो होला अनि रवि लामिछाने के गर्छ रवि लामिछाने बाहेक अरू उसलाई थ्रेट भएको मान्छे को छ त त्यहाँ अनुसन्धान गर्नु अनुसन्धान नगरिकन मैले सिधै शालिग्राम हत्या र रवि लामिछाने भन्न मिल्छ अब अनुसन्धानकै आधारमा त होला उनले अदालतबाट सफाइ पाए त्यो त त्यो सफाइ अनुसन्धानबाट भन्दा पनि चाहिँ त्यो त्यतिखेरको जनमानसको आक्रोश भिडले जत्थाले गरेको बेलामा न्यायाधीशले निर्णय गरे हो यो भन्दैमा सफाइ पाएको भने सक्यो भन्ने कुरा होइन तपाईँ उठाउनुहुन्छ यो मुद्दा फेरि यो विषय मैले बोल्न अहिले मिल्दैन किन मिल्दैन भने मैले अघि के भने मारिएको शालिग्राम पुरासैनी उहाँको श्रीमती होलान् उहाँको छोराछोरी होलान् अथवा दाजुभाइ होलान् बाबामा कोही न कोही होला नि त जो हक वाला छ उसले बुझ्ने कुरा हो नि मैले के कसैलाई मुद्दा उठाएँ यो गर उसो गर भन्ने कुरा हुन्न तर
एउटा पत्रकार मारिएको छ यो देशको पत्रकार महासंघ किन बोल्दैन तपाईले आज कुरा उठाइदिनु यस्ता पत्रकार हैन मैले तपाईलाई मारे तपाईको परिवारले ममाथि सहानुभूति देखायो भने त्यो अपराधमा कानून मौन रहन्छ यसो भए देखि त्यो मौन रहदैन र त्यो मुद्दा चाहिँ सफाई पायो भन्दैमा अब उठ्नै नसक्ने गरी म सिद्धिएको भन्ने कुरा होइन तपाईमाथि यसकारण पनि सुरक्षा चुनौती तपाईले जसरी बोल्दै आउनु भएको छ जसका विरुद्ध बोल्नुहुन्छ उनी जति नै दोषी भए पनि उनका समर्थकहरू छन् तपाईमाथि चाहिँ जुन भाषाहरू प्रयोग भएका छन् त्यसबाट तपाईले आफूलाई कसरी सुरक्षित महसुस गर्दै यात्रा तय गर्दै सामाजिक सञ्जालमा कोही भुक्तैमा कसैले केही गर्दै मलाई फरक पर्दैन मलाई केही पनि फरक पर्दैन म आफ्नो इमान स्वाभिमानमा हिँड्ने मान्छे भएकै म अहिले पनि जनतासँगै छु जनताको बिचमा रहनेछु त्यही भएर मलाई चाहिँ डर छैन तपाईँलाई डर किन म बलात्कारी न भ्रष्टाचारी न देश बेचेको न मैले गद्दारी गरेको न केही म किन डराउने म आज पनि सडकको बाघ भएर हिँडिरहेको छु तपाईँसँग हिँड्दा पनि म एक्लै हिँडिरहेको थिएँ होइन इब्रा सफल सडकको बाघ हो बाघहरू हिँड्दाखेरि कुकुरहरू भोग्छन् त्यो स्वागत गरेको हुने ल अन्यथा म लिनु हुँदैन।